त यहाँ ठिकै छ होइन रिसर्च गरेकै धुन यो भोल्युम नर्मली एउटै भोल्युममा राख्नुहोस् चेन्ज गरेर राख्नु परेन यो भोल्युम बढाउनु चाहियो भनिहाल्यो यो लाइट भयो किनी सिक्नुपर्ने किताबमा पनि छ यहाँ छ भनेर सिक्नुपर्ने अहिले चाहिँ हामीले मेसिन H100 मेसिन हाम्रो नुच्छे बाबाको रोभरमा यहाँ मेसिन ल्याएको छौँ अहिले अर्पण गर्न लागि राखेका छौँ कति रमाइलोसँग चोखा वार्ड नम्बर कति रे यो वार्ड नम्बर 2 चोखा वार्ड नगरपालिका वार्ड नम्बर 2 मा रेखा मम्मी हजुर पनि देखिनु न देखिनु पूजामा नगए देखिन हुन्छ मन्जु म्यामको छेउतिर जानु न होइन हाम्रो चाहना के भने सबै निरोगी बन्न पाइयोस् त्यही भन्नुभएको बाबाले मैले नेपाल H1 को पेजमा राख्छु यो युट्युबमा गराएर कति राम्रो के कति राम्रो कस्तो राम्रो होइन यो पनि भव्य नै हो बाबा यतिको त भव्य हो ल पहिलोचोटि हाम्रो चाहिँ बाबा आज यस मेसिनमा सुतेर उद्घाटन गर्दै हुनुहुन्छ मम्मी हुनुहुन्छ र आज हामी नेपाल H1 को H100 बेड लिएर अनि यहाँ फिट गर्न आएका हौँ लिएर आउनु आफ्नो ठाउँमा छँदैछ तर हाम्रो माया मम्मीलाई औपचारिक रूपमा यसरी हामीले केही लामो समयपछि उहाँका केही कुराहरू मनका कुराहरू सुन्नेछौँ ल मम्मी केही भन्न छ आज कस्तो लागिराखेको छ सामान्य केही कुराहरू भनिदिनुहोस् न म सर्वप्रथम H1 कम्पनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यति राम्रो मेसिन बनाएर सम्पूर्ण मानव जातिलाई स्वस्थ बनाउने उद्देश्यले यो मेसिन बनाउनु भएको सम्पूर्ण व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो मेसिनलाई नेपालमा भित्र्याउने हाम्रा सरहरू जनक भूषाल गणेश राई राजीव सर करुणा आचार्य म्याम म उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले यो H100 मेसिन नेपालमा नभित्राएको भए हामीले स्वस्थ रहन पाउने थिएन त्यसकारण म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस H100 मेसिन हाम्रो वसुन्धरा सेन्टर चलाउनु हुने हाम्रा मन्जु म्याम राजीव सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यदि उहाँले वसुन्धरा सेन्टर नखोलिदिएको भए हामी यो H100 मेसिनको केही कुरा थाहा पाउने थिएन हामी त्यस सेन्टरमा पुग्यौँ र यो H100 मेसिन प्रयोग गरेदेखि हामीले यसको धेरै महत्त्व बुझ्यौँ र म H100 मेसिनलाई आमा बुवालाई भन्दा पनि म धेरै धेरै माया गर्छु म अरू भन्नु केही चाहनु छ म हजुरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु नमस्कार हाम्रो आजको मितिमा श्रीमन भागवत प्रचार प्रसार सेवा सङ्घ उपसमिति टोखा काठमाडौँ टोखा नगरपालिका 2 अवस्थित यो उपसमिति कार्यालयमा
हाम्रा आजीवन सदस्यहरू सबै मिलेर र हाम्रो यो कोरियादेखि उत्पादित भएर आएको यो H1 कम्पनीको H100 यो थर्मल थेरापी मेसिन हाम्रो मन्जु पाठकज्यूले वसुन्धरा सेन्टरमा सञ्चालन गरेकोमा हामीले सेवा लिएर आज हामी यसरी गोर्खाका हाम्रा ज्येष्ठ नागरिक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा छोराछोरी सन्ततिहरूलाई पनि त्यो सेवा दिन प्रयासरतमा सफल भएका छौँ र धेरै कुरा भनिराख्नुभन्दा पनि नेपालमा यो H100 मेसिनको उत्पादन H1 कम्पनीको H100 मेसिन नेपालमा ल्याउने हाम्रा श्रद्धेय आदरणीय सरहरू हाम्रो राजु भण्डारी सर, सुनिल श्रेष्ठ सर, गणेश राई सर, जनक भूषाल सर र करुणा आचार्य म्यामलाई पनि हामीले कदापि बिर्सन सक्दैनौँ। लगायत हाम्रो H1 सेन्टर वसुन्धराका सम्पूर्ण परिवार लगायत जति पनि अब सबैको नाम लिएर अलि नभए होला र सम्पूर्ण H1 परिवारमा पनि हाम्रो भारतको प्रसिद्धि परिवारबाट श्रद्धेय नमस्कार गर्दै यहाँहरूले हाम्रो स्थानसम्म दुःख गर्नु भएर हाम्रो राजीव सर, मन्जु म्याम अनि भावना मिस यहाँसम्म हाम्रो निवाससम्म आएर यसरी सेवा गर्न आउनुभएकोमा हामी सम्पूर्ण परिवारबाट फेरि एकचोटि हृदयदेखि नमस्कार। गर्नको रहेछ।